यो भिडियोमा तपाईँहरूलाई मैले होइन जानकारी गराउने छौँ कि डिभी लोट्रीको जुन रिजल्ट आउने छन् होइन अब केही दिन मात्र बाँकी छन् होइन अब वैशाख होइन 22-23 गतेतिर होइन आउने छन् त्यो चाहिँ अब तपाईँहरू कसरी चेक गर्ने हो होइन होइन कसरी चेक गर्ने हो होइन तपाईँहरू जति बेला भर्नुभयो त्यो डिभी लोट्री अनि त्यति बेला नि तपाईँहरूलाई कन्सल्टेन्सीबाट भर्नुभएछ भने कन्फिगरेसन नम्बर दिनु दिएको होला तपाईँहरू आफैले भर्नुभएछ भने तपाईँहरूले स्क्रिनसट गरेर राख्नुभएको होला होइन पिडिएफ बनाएर राख्नु होला भएको छ भने तपाईँहरू त्यो चाहिँ अहिले खोज्नुहोस् तपाईँहरूसित छ कि छैन भनेर किनभने त्यसमा चाहिँ कन्फिगरेसन नम्बर हुन्छ त्यहीबाट हामी चेक गर्ने गर्छौँ तपाईँलाई डिभी लोट्री पढ्यो कि पढेन हामीलाई डिभी लोट्री पढि पनि हाल्यो कन्फिगरेसन नम्बर हुँदैन भने हामी थाहा गर्न पढ्न सक्नुहुन्न किनभने डिभी लोट्री पढेको हुन्छ भने उनीहरूले उताबाट कुनै पनि रिस्पोन्स दिने छैन पहिला हामीले जानकारी गर्ने हो होइन पाउने हो त्यसपछि हामी DST 60 फर्म भर्ने हो त्यसपछि उनीहरूले मात्र चाहिँ हाम्रो जिमेलमा एप्लाई गर्नेछन् जुन हाम्रो नोटिफिकेसनहरू दिनेछन् अन्त दिने छैनन् अब चाहिँ हामी कसरी चेक गर्नु डिभी लोट्रीको होइन रिजल्ट हामी अब मोबाइल थ्रुमा जाउँ अनि वान बाई वान गरेर तपाईँहरूलाई पुरै प्रक्रियाहरू बताउने आइसकेपछि तपाईँहरू कतै नगएको अनि यहाँ लेखेको छ गुगल लेखेको छ हामी गुगलमा जान्छौँ गुगलमा आइसकेपछि हामी कतै नगएको सर्च बक्स लेखेको छ सर्च बक्समा हामी लेखिदिन्छौँ डिभी लोट्री हामी यति मात्र लेख्ने बित्तिकै डिभी लोट्री हामी लेख्छौँ अनि डिभी लोट्री हामी लेख्न बित्तिकै तपाईँहरू समक्ष यस्तो खाले होइन इन्टरफेस खुलेर आउँछन् जुन हाम्रो फर्स्टमै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छन् डाइभर्सिटी होइन इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम यहाँ लेखेको छ हामी यसमा अब टच गरिदिनेछौँ यसमा टच गर्न बित्तिकै एउटा अर्को खाले इन्टरफेस खुलेर आउँछ खाले इन्टरफेस खुलेर आउँछौँ र यस्तो खाले इन्टरफेस खुलेर आइसकेपछि हामी अलिकति होइन स्क्रोल डाउन गर्ने हो अनि त्यसपछि यहाँ लेखेको छ चेक स्टेटसमा हामी टच गरिदिनु हो चेक स्टेटसमा टच गर्न बित्तिकै हामी अब फेरि पनि अर्को इन्टरफेसतिर होइन आउनेछौँ जस्तो वेलकम टु लेखेको छ हामी अब कन्टिन्यूमा हामी यहाँ लेखेको छ कन्टिन्यूमा हामी टच गरिदिनु हो कन्टिन्यूमा टच गर्ने बित्तिकै तपाईँहरू समक्ष यस्तो खाले होइन इन्टरफेस खुलेर आउँछ यहाँ लेखेको छ इन्टर इन्ट्रान्स इन्फर्मेसन तपाईँहरू यहाँ फर्स्टमा जुन हाम्रो कन्फिगरेसन नम्बर हुन्छन् त्यो चाहिँ यहाँ लेख्नुहोस् अनि तपाईँहरू बिर्सिनु भएछ होइन हराइसक्नु भएछ भने तपाईँहरू यहाँ फोरगेट गरेर तपाईँहरू थाहा गर्न सक्नुहुन्छन् अनि यसको पहिला फोरगेट गर्नु कसरी गर्ने हो सबै प्रक्रियाहरू मैले बताइसकेको छु तपाईँहरू आइकनमा मेरो यहाँ हेर्न सक्नुहुन्छन् अनि अब चाहिँ तपाईँहरू आफ्नो लास्ट नेम लेख्नु तपाईँ आफ्नो जातिको नाम तपाईँ के राख्नुभएको छ लास्ट नेम भने यादव छ कि महाराज छ कि मिश्रा छ के छ तामाङ छ के छ होइन थारू छ त्यो चाहिँ तपाईँहरू आफ्नो लास्ट नेम यहाँ लेख्नु फ्यामिली नेम लेख्नुहोस् अनि त्यसपछि तपाईँहरू कुन मन्थमा कुन इयरमा जन्मिनु भएछ होइन जस्तै 2019 जन्मिनु भएछ कि 199 जन्मिनु भएछ केमा जन्मिनु भएछ त्यो चाहिँ तपाईँहरू यहाँ दिनुहोस् मात्र होइन इयर साल र मात्र दिनु साल र वर्ष मात्र दिनु जस्तै 2000 जन्मिनु भएछ कि 2001 जन्मिनु भएछ होइन त्यो चाहिँ यहाँ लेखेर अनि तलको जुन यहाँ क्याप्चा तपाईँहरू जुन हेराइरहेछ होइन एकपल्ट बुझ्नु भएन भने तपाईँहरू यहाँ रिफ्रेस गरेर अर्को पनि ल्याउन सक्नुहुन्छन् अनि त्यसपछि यहाँ जुन यहाँ देखाउँछ त्यही चाहिँ यहाँ फिलअप गरिदिनुहोस् अनि फिलअप गर्न बित्तिकै तपाईँहरू यहाँ सबमिटमा टच गर्नुहुन्छ यहाँ सबमिटमा टच गर्न बित्तिकै तपाईँहरू सेलेक्सन हुनु भएको छ भने तपाईँहरूलाई अर्को खाली इन्टरफेस देखिँदैछ अनि तपाईँहरू सेलेक्सन हुनुभयो छैन भने युआर नट सेलेक्सन टु डिभी लोट्री प्रोग्राम यसरी भनेर हामीलाई हेराउनेछन् साथीहरू यही त्यो सम्पूर्ण प्रक्रिया तपाईँहरू डिभी लोट्री प्रोग्रामको होइन रिजल्ट चेक गर्ने कस्तो लाग्यो मेरो भिडियो तपाईँहरू राम्रो लाग्यो भने मेरो च्यानल सब्सक्राइब अनि लाइक गर्न नबिर्सनु होला अनि आउने दिनमा हाम्रो डिभी लोट्रीको रिजल्ट पब्लिस हुनेछ त्यति बेला पनि हामी फेरि पनि होइन लाइभ प्रुफ तपाईँहरू रिजल्ट चेक गरेर हेराइदिने छौँ हामी।